नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा तपाईहरू सबैजनालाई हार्दिक स्वागत छ। भाइ बहिनीहरू, आज हामी कक्षा 6 नेपाली विषय अन्तर्गत पाठ 8 मेरा रहर पढ्दैछौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा पनि मेरा रहर पाठसँग सम्बन्धित भएर रमाइला क्रियाकलापहरू गरेका थियौँ। हो त, ससुर पठन गरेका थियौँ, उच्चारण अभ्यास गरेका थियौँ, यसै गरी शब्द भण्डार, बोध प्रश्नोत्तर जस्ता विभिन्न क्रियाकलापहरू गरेका थियौँ। भाइ बहिनीहरू, आजको कक्षामा पनि हामीहरू यस्तै विभिन्न रमाइला क्रियाकलापहरू गर्नेछौँ। साँच्चै तपाईहरूले आफ्ना लागि चाहिने पाठ्यपुस्तक, कापी, सिसा कलम लिइसक्नु भएको छ होइन त? स्याबास भाइ बहिनीहरू, तपाईहरू ज्ञानी हुनुहुन्छ। तपाईहरूको पढ्ने सिक्ने यो बानी साह्रै राम्रो बानी छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी पाठ्यवस्तुतर्फ अगाडि बढौँ। तपाईहरू ध्यानपूर्वक सामग्रीहरू सुन्नुहोस् र क्रियाकलापहरू गर्नुहोस्। हामी छलफल गरी मेरा रहर पाठसँग सम्बन्धित रहेर विभिन्न क्रियाकलापहरू गर्नेछौँ। हुन्छ, सुन्नुहोस् है त। पाठ 8 मेरा रहर। तपाईँ भविष्यमा के बन्नुहुन्छ? तपाईहरूले धेरैपल्ट यस प्रश्नको सामना गरेको हुनुपर्छ अनि जवाफ के दिनुहुन्छ त? मैले पनि तपाईहरूले जस्तै यस प्रश्नको पटक सामना गरेको छु। कहिले पाहुनाबाट, कहिले शिक्षकबाट, कहिले अभिभावकबाट र कहिले त साथीबाट पनि। म कहिले साहित्यकार बन्छु भन्छु, कहिले खेलाडी त कहिले डाक्टर बन्छु भन्छु, कहिले इन्जिनियर, कहिले सिपाही वा प्रहरी बन्न मनपर्छ र त्यही भनिदिन्छु, कहिले चित्रकार वा वकिल बन्ने रहर गर्छु, कहिले किसान, शिक्षक वा व्यापारी बन्ने रहर लाग्छ र त्यही जवाफ दिन्छु, कहिले किसान, शिक्षक वा व्यापारी बन्ने रहर लाग्छ र त्यही जवाफ दिन्छु, कहिले पत्रकार अथवा कर्मचारी बन्नु जस्तो लाग्छ, कहिले कलाकार वा राजनीतिज्ञ बनेर देशको सेवा गर्ने इच्छा जाग्छ र त्यही भनिदिन्छु। यसरी कुनै प्रष्ट आकार लिइ नसकेको, छिनछिनमा बदलिरहने आकाशको बादल जस्तो छ मेरो जवाफ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले मेरा रहर पाठको पहिलो अनुच्छेदबाट श्रव्य सामग्री सुन्नुभयो। अब यो पाठको पहिलो अनुच्छेदसँग सम्बन्धित रहेर बुँदा टिप्ने अभ्यास गरौँ, त्यसका बारेमा छलफल गरौँ। भाइ बहिनीहरूलाई बुझ्न सजिलो होस् भनेर मैले यो श्रव्य सामग्रीमै आधारित रहेर केही बुँदाहरू ल्याएको छु। अगाडि हेर्नुहोस् है त। हेर्नुहोस् त भाइ बहिनीहरू, विभिन्न व्यक्तिहरूबाट भविष्यमा के बन्ने भन्ने प्रश्न सोध्ने गरिएको। हामीले भर्खरै सुनेको श्रव्य सामग्रीमा यही विषयवस्तु आएको थियो। अर्को विषयवस्तु के थियो भाइ बहिनीहरू? अनुमान गर्नुहोस् त। तपाईँले अनुमान गरेका कुराहरू र मैले देखाएका कुराहरूमा तालमेल छ कि छैन, अथवा मिलेको छ कि छैन, केही संशोधन पो गर्नुपर्छ कि, यो कुराहरू पनि सिक्दै जानुहोस् है त। अब अर्को बुँदा छ, लेखकले भविष्यमा साहित्यकार, खेलाडी, डाक्टर भन्ने जवाफ दिने गरेका। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले पाठ्यपुस्तक पनि सँगसँगै हेर्न सक्नुहुन्छ। अब अर्को बुँदा रहेको छ, लेखकलाई इन्जिनियर, सिपाही वा प्रहरी बन्ने रहर लागेको छ। हेर्नुहोस् त, लेखकलाई किसान, शिक्षक वा व्यापारी बन्ने रहर छ। लेखक विभिन्न क्षेत्रका कामहरू, विभिन्न क्षेत्रका विषयवस्तुहरू, पेसासँग झुकाव राखिरहेका छन्। उनलाई म यही बन्छु भन्ने स्पष्ट धारणा बनिसके जस्तो देखिँदैन। तिनै विषयवस्तुहरू छन्, त्यसैले यहाँ धेरै क्षेत्रका कुराहरू समेटिएका छन्। हेर्नुहोस् त, लेखकलाई पत्रकार, कलाकार वा राजनीतिज्ञ बन्ने इच्छा जागेको छ। मैले यहाँ बुँदाका रूपमा राजनीतिज्ञ बन्ने इच्छा भनेर बनाएको छु। यसै गरी रहरहरू आकाशको बादल जस्तो छिनछिनमै बदलिरहेका छन्। हो नि त, कहिले खेलाडी बन्न मन लागेको छ, कहिले डाक्टर, साहित्यकार बन्न मन लागेको छ, इन्जिनियर, सिपाही वा प्रहरी बन्न मन लागेको छ, किसान वा शिक्षक बन्न मन लागेको छ। यसले गर्दा लेखकलाई म यही बन्छु भन्ने स्पष्ट धारणा बनिसकेको छैन। उनका रहरहरू विभिन्न क्षेत्रसँग सम्बन्धित छन् र छिरोलिएर रहेका छन्। भाइ बहिनीहरू, अब
अर्को अनुच्छेदसँग सम्बन्धित रहेर श्रव्य सामग्री सुनौँ। यसै गरी हामी फेरि अर्को अनुच्छेदमा केन्द्रित भएर छलफल गर्नेछौँ। मलाई राम्रा गीत सुन्दा, नाटक हेर्दा, कविता, कथा, उपन्यास र निबन्ध पढ्दा साहित्यकार बन्न मनपर्छ। साहित्यकार बनेर मान्छे, समाज, देश र विदेशका कुराहरू लेखेर अरूलाई आनन्द र चेतना बाँडु जस्तो लाग्छ। सिनेमा हेर्दा कलाकार बनेर सबैका मनमा बसौँ र सबैलाई मनोरञ्जन र शिक्षासँगै उत्साह थपौँ जस्तो लाग्छ। म कहिलेकाहीँ विभिन्न किसिमका खेलहरू खेल्छु र कति खेलहरू रङ्गशाला, टिभी र कम्प्युटरमा हेर्छु। त्यति बेला मलाई खेलाडी बनेरै जीवन बिताउने रहर लाग्छ। ओहो, राम्रो खेलाडी बन्न सके त देशको नाम समेत संसारभर फैलाउन सकिन्थ्यो। मलाई राम्रा चित्रहरू हेर्दा र चित्र बनाउन बस्दा अत्यन्त रमाइलो लाग्छ। त्यस्तो बेला मलाई चित्रकार बनेर मन र आँखाले देखेका सुन्दर कुराहरूको चित्र बनाएरै जीवन बिताउँ जस्तो लाग्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी यो अनुच्छेदसँग सम्बन्धित रहेर विभिन्न बुदाहरूका बारेमा छलफल गर्नेछौँ। भाइ बहिनीहरूले ख्याल गर्नुहोस्, यो अनुच्छेदमा परेका मुख्य बुदाहरू के कस्ता छन् होला। हेर्नुहोस् है त। मुख्य बुदाहरू गीत, नाटक, कविता, कथा, उपन्यास, निबन्ध आदि साहित्यिक विधाहरू। यी साहित्यिक विधाहरूका बारेमा यो अनुच्छेदमा चर्चा गरिएको छ। साहित्यकारले मान्छे, समाज, देश र विदेशका कुराहरू लेखेर आनन्द र चेतना बाँड्ने। यसै गरी अर्को बुदा छ, कलाकारले मनोरञ्जन, शिक्षा र उत्साह थप्ने। हो नि, कलाका माध्यमबाट हामीले मनोरञ्जन पाउँछौँ, शिक्षा पाउँछौँ, त्यसै गरी जीवनमा केही गर्नका लागि उत्साह उमङ्ग पनि प्राप्त गर्छौँ। अर्को बुदा छ, सफल खेलाडीले आफ्नो र देशको नाम संसारभर फैलाउने। यो विषयवस्तु पनि, यो बुदा पनि दोस्रो अनुच्छेदमा समेटिएको थियो। चित्रकारले मन र आँखाले देखेका कुरा, मन र आँखाले देखेका सुन्दर कुराहरूका चित्र बनाउने। ख्याल गर्नुहोस् भाइ बहिनीहरू, मन र आँखाले भनिएको छ पाठमा। त्यसैले चित्रकारले मन र आँखाले देखेका कुराहरूका चित्र बनाउने बुदा बन्यो। वास्तवमा हामी आँखाले वस्तुहरू देख्छौँ। मनले देख्नु भनेको, भित्री मनले देख्नु भनेको अथवा हृदयबाट देख्नु भनेको त्यो चेतनासँग सम्बन्धित, त्यो ज्ञानका पक्षहरूसँग सम्बन्धित यी कुराहरू हुन्। जब हामी भित्री मनदेखि नै काम गर्ने जोस जाँगर, रुचि अथवा आफ्नो क्षेत्रका विषयवस्तुहरू खोज्छौँ, त्यो कुरा चाहिँ भित्री मनसँग सम्बन्धित हुन्छ अथवा मनसँग सम्बन्धित हुन्छ। भाइ बहिनीहरू, भर्खरै हामीले श्रव्य सामग्रीका आधारमा बुदागत रूपमा छलफल गऱ्यौँ। अब हामी अर्को श्रव्य सामग्री सुन्छौँ, त्यसपछि फेरि पाठ्यवस्तुका बारेमा बुदागत छलफल गर्छौँ। हुन्छ? रोगीहरूको उपचार गरी उनीहरूलाई निको बनाएको देख्दा डाक्टर वा नर्स बन्न मन लाग्छ। मैले धेरै स्वास्थ्य कर्मीहरू कोरोना भाइरसको महामारीमा आफ्नै जीवनको जोखिम मोलेर रोगीका सेवामा जुटेको समाचार सुनेको छु। त्यस्ता स्वास्थ्य कर्मीलाई सलाम गर्दै त्यही बाटामा आफू पनि हिँडौँ जस्तो लाग्छ। सुन्दर र फराकिला बाटाघाटा, पुल, नहर, आकर्षक भवनको डिजाइन इन्जिनियरहरूले गर्दा रहेछन्। त्यसैले मलाई इन्जिनियर बनेर नयाँ कुराहरूको निर्माण गर्ने रहर जाग्छ। विकास र निर्माणले देशमा सभ्यताको नयाँ उचाइ थप्न मन लाग्छ। देश विकासको कुरा गर्दा मलाई व्यापारी, उद्योगपति बन्न सके हुन्थ्यो जस्तो लाग्छ। आफ्ना देशका उत्पादनहरूलाई विदेशमा बेचेर देशलाई धनी बनाउने इच्छा जाग्छ। विदेशका राम्रा कुराहरूलाई देशमा ल्याएर त्यसको उपयोग गराउन व्यवसायी बनौँ जस्तो लाग्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले भर्खरै सुन्नुभएको श्रव्य सामग्रीमा अनुच्छेद पनि देखिरहनु भएको छ। हेर्नुहोस् त, स्वास्थ्य क्षेत्रका विषयवस्तुहरू आएका छन्। डाक्टर र नर्सले पुर्याउने सेवाका बारेमा चर्चा गरिएको छ। यसै गरी इन्जिनियरहरूले विभिन्न वस्तुहरूका, बाटाघाटा, पुल, नहर, आकर्षक भवनहरूको नक्साङ्कन अर्थात् डिजाइन गर्ने कुराहरूका सन्दर्भ आइरहेको छ यहाँ। यसै गरी विकास र निर्माणले सभ्यताको उचाइ थप्ने सन्दर्भ परेको छ। अनि व्यापारी, उद्योगपतिका कुराहरू आएका छन् र आफ्ना देशका सामान विदेशमा लगेर बेच्न सक्यो भने देशलाई धनी बनाउन सकिनेछ भन्ने कुराहरू यो अनुच्छेदमा परेका छन्। यो अनुच्छेदबाट
मुख्य मुख्य बुदाहरू कसरी टिपोट गर्ने त? यस विषयमा फेरि हामी छलफल गरौँ है त। डाक्टर र नर्सले रोगीहरूको उपचार गर्ने। अर्को बुदा रहेको छ स्वास्थ्य कर्मीले आफ्नो जीवनको जोखिम मोलेर सेवा प्रदान गर्ने। यो कुरा त हामीले देखेका पनि छौँ नि भाइ बहिनीहरू, होइन त? तपाईहरू अस्पताल जाने गर्नुभएको छ, आफूलाई सन्चो भएन भने, त्यसै गरी परिवारका अथवा छरछिमेकीहरू बिरामी पर्नुभयो भने उहाँहरूलाई भेट्न बोलाउन जाने गर्नुभएको छ। हो, स्वास्थ्य कर्मीले अझ खास गरेर कोरोनाको समयमा कति धेरै जोखिम मोल्नु परेको थियो, यी कुराहरू हामीले देखेका छौँ। हो, यो सन्दर्भ पाठमा पनि आएको छ, त्यसैलाई यहाँ समेटिएको हो। अर्को बुदा रहेको छ इन्जिनियरले बाटाघाटा, पुल, नहर, भवन आदिको आकर्षक नक्साङ्कन गर्ने। नक्साङ्कन भन्ने शब्दलाई हामी डिजाइन भनेर पनि प्रयोग गर्न सक्छौँ। खास गरेर डिजाइन अङ्ग्रेजी शब्द हो, नक्साङ्कन चाहिँ नेपाली शब्द हो। व्यापारी उद्योगपतिहरूले देशका उत्पादनहरूलाई विदेशमा बेचेर देशलाई धनी बनाउने। भर्खरै हामीले सुनिहाल्यौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी अर्को अनुच्छेदको श्रव्य सामग्री सुन्छौँ। यसै गरी उक्त अनुच्छेदमा प्रयोग भएका मुख्य बुदाहरूका बारेमा छलफल गर्नेछौँ। सुन्नुहोस् है त। बाटामा साना ठुला सवारी साधन घुर्छन्। आकाशमा हवाई जहाज, हेलिकप्टर वा रकेटहरू उड्छन्। समुद्रमा पानी जहाज चल्छन्। मलाई त्यस्ता सवारी साधनहरूको चालक बनेर देश विदेश डुल्न मनपर्छ। आफूसँगै अरूलाई पनि देश देशावर देखाउन मनपर्छ। यसरी डुल्दै देखाउँदै जाँदा अन्न बालीले सजिएका सुन्दर खेतबारी पनि देखिन्छन्। ती अन्नहरू, ती बोट बिरुवाहरू सुन्दरताका प्रतीक मात्र होइनन्, तिनीहरू त हाम्रो जीवनका अमृतहरू हुन्। त्यस्ता अन्न बाली नभए हाम्रो जीवन रहँदैन। ती अमृत रूपी अन्न बालीहरू किसानको पसिनाका उपज हुन्। त्यसैले मलाई जीवनदायिनी अमृत उपार्जन गर्ने कृषि प्रधान देशको सफल किसान बन्न मन लाग्छ। आफू बाँचेर अरूलाई बचाउने अभियानमा हिँड्न मनपर्छ। यति सुन्दर अभियानमा हिँड्न सिकाउने काम शिक्षकले गर्छन्। शिक्षकले अरूको जीवनको अन्धकार हटाउँछन्। आफू नाविक बनेर पुरानो डुङ्गा लिएर नदी रुँगिरहन्छन्, तर अरूलाई जीवनको नदी तारेर सफलताको नयाँ यात्रामा पठाउँछन्। आफ्ना विद्यार्थीको सफलतामा खुसी हुँदै त्यही खुसी अरूहरूलाई बाँडिरहन्छन्। त्यसैले मलाई शिक्षक बन्न मनपर्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले भर्खरै सुन्नुभएको अनुच्छेदमा हेर्नुहोस् त, चालकका कुराहरू आएका छन्। चालक भन्नाले सवारी साधन चलाउने व्यक्तिलाई चालक भनिन्छ। हेर्नुहोस् त, आकाशमा उड्ने सवारी साधनहरू, हवाई जहाज, हेलिकप्टर, त्यस्तै रकेटको प्रसङ्ग आएको छ। समुद्रमा पानी जहाज चल्छ। यस्तै गरी बाटामा साना ठुला सवारी साधन घुड्ने कुराहरू हो, यहाँ चालकको सन्दर्भ आएको छ। यसै गरी हेर्नुहोस् त, अन्नबाली कसले उब्जाउँछन्? कृषक अथवा किसानले अन्नबाली फलाउँछन्, अन्नबाली उब्जाउँछन्। यसै गरी शिक्षकको काम ज्ञान प्रदान गर्ने, विद्यार्थीहरूलाई ज्ञान दिने काम शिक्षकको हो। यो त तपाईँहरूले बुझ्नु नै भएको छ। शिक्षक आफू नाविक बनेर पुरानो डुङ्गा लिएर नदी रुँगिरहन्छन्, अरूको जीवनको नदी तारेर सफलताको नयाँ यात्रामा पठाउँछन्। हो, यस्तै प्रसङ्गहरू आएका छन्। यिनै विषयवस्तुहरूलाई समेटिने गरी मैले केही बुदाहरू ल्याएको छु। तपाईँले अनुमान गरेका बुदाहरू र मैले श्रव्य दृश्य सामग्रीका रूपमा देखाएका बुदाहरू, यी बारेमा छलफल गरौँ है त। चालकहरूले जमिनमा गुड्ने, आकाशमा उड्ने र पानीमा तैरिने विभिन्न किसिमका सवारी साधनहरू चलाउने। भाइ बहिनीहरू, बुदा टिपोटको तरिका बुझिरहनु भएको छ। पाठको मुख्य विषयवस्तुलाई पनि यो सन्दर्भमा ख्याल गर्नुहोस् है। किसानले अमृत रूपी अन्न बालीहरू फलाउने। अर्को बुदा छ शिक्षकले विद्यार्थीहरूलाई ज्ञान प्रदान गरेर जीवनको अन्धकार हटाउने। शिक्षकले विद्यार्थीहरूलाई ज्ञान प्रदान गरेर जीवनको अन्धकार हटाउने। शिक्षक आफू नाविक बनेर विद्यार्थीहरूलाई सफलताको नयाँ यात्रामा पठाउने। नाविक भनेको डुङ्गा चलाउने मानिसलाई नाविक भनिन्छ। हामीले अघिल्ला कक्षाहरूमा पनि यी शब्दहरूका बारेमा छलफल गरिसकेका छौँ।
विद्यार्थी भाइ बहिनीहरू, यो अनुच्छेदमा भएका मुख्य मुख्य बुदाहरू यिनै हुन्। अब हामी अर्को अनुच्छेद सुन्छौँ र फेरि यसै गरी विषयवस्तुका बारेमा छलफल गर्छौँ। तपाईहरूलाई विभिन्न साथीले वाचन गरेका, सस्वर पठन गरेका यी सामग्रीहरू सुन्दा रमाइलो लागिरहेको होला। भाइ बहिनीहरू, अब अर्को अनुच्छेद सुनौँ है त। हाम्रो देश वीर गोर्खालीहरूको देश हो, त्यसैले हाम्रो इतिहासभरि हाम्रा पुर्खाहरूको वीरताको गाथा पाइन्छ। यस्ता बहादुरीको कथा पढ्दा मलाई सेना वा प्रहरी बनेर देशको सेवामा खटिने रहर जाग्छ। वीरताको इतिहासले रङ्गिएको हाम्रो देशमा अझै पनि कतिपय अन्धविश्वास छन्, अन्याय, अत्याचार र भ्रष्टाचार पनि छन्। त्यसैले यस्तो अन्धविश्वास, अत्याचार र भ्रष्टाचार निर्मूल गर्नका लागि मलाई समाजसेवा गर्न मन लाग्छ, राजनीतिमा लाग्न मन लाग्छ र समय सुहाउँदो नियम कानुन बनाएर देशमा सुशासन कायम गर्न मन लाग्छ। विकासको मूल फुटाएर एउटा विकसित देशका रूपमा सगरमाथाको देश नेपाललाई विश्वभर चिनाउन मन लाग्छ। सुशासनको कुरा गर्दा कर्मचारीको भूमिका महत्त्वपूर्ण भएर आउँछ। त्यसैले मलाई कर्मचारी बनेर जनताको सेवा गर्ने रहर लाग्छ। भाइ बहिनीहरू, हेर्नुहोस् त, यो अनुच्छेदमा वीर गोर्खालीहरूको देश भनेर नेपाललाई चिनाइएको प्रसङ्ग छ। इतिहासमा हाम्रा पुर्खाहरूको वीरताका गाथा भएको प्रसङ्ग छ। अनि सेना वा प्रहरी बनेर देश सेवा गर्ने रहर जागेको छ। कसलाई? लेखकलाई। यस्तै गरी समाजमा व्याप्त अन्धविश्वास, अत्याचार र भ्रष्टाचार निर्मूल पार्ने रहर लागेको छ। समाज सेवा गर्ने मन लागेको छ। राजनीतिमा लाग्न पनि मन छ लेखकलाई। अनि नियम, कानुन र देशमा सुशासन कायम गर्न मन लागेको छ। नेपाललाई विकसित मुलुकका रूपमा विश्वभर चिनाउन मन लागेको छ। अनि सुशासनको प्रसङ्गमा कर्मचारीको भूमिका महत्त्वपूर्ण हुन्छ भनिएको छ। यिनै मुख्य मुख्य विषयवस्तुलाई जोडेर मुख्य विषयवस्तुहरूलाई समेट्ने गरी बुदा बनाउनुपर्छ। भाइ बहिनीहरू, तपाईँहरूले बुदा टिपोटका केही अभ्यास त अघिल्ला पाठहरूमा पनि सिक्नु भएको छ। यहाँ बुदा टिपोटको केही नमुना पनि म तपाईँहरूलाई सेतो पाटीमा देखाउँछु। हेर्नुहोस् है त। हेर्नुहोस् त भाइ बहिनीहरू, बुदा टिपोट गर्दा ध्यान दिनुपर्ने कुरा, बुदा छोटो, छरितो र स्पष्ट किसिमको हुनुपर्छ। बुदा देखिसकेपछि, बुदा पढिसकेपछि हामीलाई त्यो सन्दर्भ जोडेर विषयवस्तु लम्ब्याउन पनि सजिलो होस्, बुझ्न पनि सजिलो होस्। हेर्नुहोस् त, नेपाल वीर गोर्खालीको देश। बुदा टिपोट गर्दा हामी पुरा वाक्य टिपोट गर्दैनौँ। भाइ बहिनीहरू, हेर्नुहोस् त, यति देखिसकेपछि यो बुदाको आधारमा हामी बताउन सक्छौँ कि नेपाल वीर गोर्खालीहरूको देश हो। गोर्खालीहरूको छुट्टै इतिहास छ। गोर्खालीहरूको इतिहासले नेपालमा मात्रै होइन, विश्व इतिहासमा पनि स्थान पाएको छ। यिनै सन्दर्भहरूलाई जोडेर तपाईँहरूले विषयवस्तु वर्णन गर्न सक्नुहुनेछ। बाँकी कुरा हामी फेरि सामग्रीबाटै हेरौँ है त। नेपाल वीर गोर्खालीहरूको देश भर्खरै पनि हामीले छलफल गऱ्यौँ। अर्को बुदा छ, हाम्रो इतिहासमा वीर पुर्खाहरूका वीरताका वर्णन पाइने। भाइ बहिनीहरूले यो विषयवस्तु त सामाजिक पाठमा पनि, सामाजिक विषयमा पनि सिक्नु भएको छ, छलफल गर्ने गर्नुभएको छ, विभिन्न क्रियाकलापहरू गर्ने गर्नुभएको छ, होइन त? यस्तै गरी अर्को बुदा छ, मुलुकमा रहेका अन्धविश्वास, अत्याचार र भ्रष्टाचार निर्मूल गर्नुपर्ने। देशमा सुशासन कायम गर्न समय सुहाउँदो नियम र कानुन बनाउनुपर्ने। सगरमाथाको देश नेपाललाई विकसित देशका रूपमा विश्वभर चिनाउनुपर्ने। नेपाललाई सगरमाथाको देश भनेर विश्वमा चिनिसकिएको छ। अब विकसित देश भनेर पनि हामीले चिनाउनु पर्नेछ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी पाठको अर्को अनुच्छेदको श्रव्य सामग्री सुन्छौँ अनि यसै गरी उक्त अनुच्छेदमा प्रयोग भएका विषयवस्तुका बारेमा छलफल गर्नेछौँ। सुन्नुहोस् है त। हो, मेरा अनेक रहर छन्। जीवनमा मलाई धेरै कुराहरू गर्न मन छ। मलाई थाहा छ मैले सोचेका सबै कुरा गर्न म सक्दिनँ। मेरा सबै रहर पूरा हुन पनि सक्दैनन्।
अहिले नै म यसै गर्छु भनेर किट्ने बेला पनि होइन। मलाई थाहा छ मेरा अगाडि रहरका धेरै बाटाहरू छन्। म जुनसुकै क्षेत्रमा रम्न सक्छु, जुनसुकै पेसा वा व्यवसाय अँगाल्न सक्छु। म जुन क्षेत्रमा गए पनि, जुन पेसा वा व्यवसाय अँगाले पनि एउटा असल मानिस बनेर जिउने रहर छ। आफ्नो ठाउँ, आफ्नो देश र संसारकै मानिसहरूको भलो हुने काम गर्ने रहर छ। भाइ बहिनीहरू, यो अनुच्छेदमा के विषयवस्तुहरू परेका छन्, के प्रसङ्ग परेका छन्, यसलाई बुदागत रूपमा छलफल गरौँ। लेखकलाई जीवनमा धेरै कुरा गर्न मन लागेको। लेखकलाई जीवनमा धेरै कुरा गर्न मन लागेको। धेरै काम, धेरै कुरा गर्न त सम्भव छैन। फेरि यो कुरा पनि हामीले बुझ्नुपर्छ। हो त, सोचेका सबै रहर पुरा हुन नसक्ने। सोचेका सबै कुरा कहाँ पुरा हुन्छन् र? लेखकले भविष्यमा आफू जुनसुकै क्षेत्र, पेसा वा व्यवसायमा लाग्ने इच्छा व्यक्त गरेका। लेखकलाई असल मानिस बनेर जिउने रहर लागेको। लेखकलाई असल मानिस बनेर जिउने रहर लागेको छ। आफ्नो ठाउँ, आफ्नो देश र संसारका मानिसहरूको भलो हुने काम गर्ने रहर छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले यहाँसम्म पाठका सम्पूर्ण अनुच्छेदहरूको श्रव्य सामग्री सुन्यौँ। तपाईहरूले अनुच्छेद पनि हेर्नुभयो। तपाईहरूले आफ्नो आवश्यकता अनुसार पाठ्यपुस्तकमा पनि अनुच्छेद हेर्नुभयो र प्रत्येक अनुच्छेदका मुख्य बुदाहरू, प्रत्येक अनुच्छेदमा परेका मुख्य बुदाहरू मैले छलफल गराएँ। यही तरिका अपनाएर तपाईहरूले पाठ बुझ्न सक्नुहुन्छ। यसरी बुदा टिपोट गर्दै गर्दै पाठ बुझ्नुभयो भने हामीलाई विषयवस्तु सिक्न र बुझ्न सजिलो पर्नेछ। विद्यार्थी भाइ बहिनीहरू, यो रमाइलो क्रियाकलापपछि अब हामी अर्को क्रियाकलापतर्फ अगाडि बढ्छौँ। विद्यार्थी भाइ बहिनीहरू, आत्मपरक निबन्ध लेखनको उद्देश्य के हो भन्ने बारेमा पनि छलफल गऱ्यौँ। हामीले मेरा रहर पाठ, मेरा रहर निबन्ध आत्मपरक निबन्ध हो भन्ने कुरा अघिल्ला पाठदेखि नै छलफल गरेका छौँ। अघिल्ला कक्षादेखि नै छलफल गरेका छौँ। आत्मपरक निबन्ध किन लेखिन्छ होला त? यिनै विषयवस्तुमा रहेर हामी छलफल गर्नेछौँ। केही बुदाहरू हेर्नुहोस् त। आत्मपरक निबन्धमा अनुभव र कल्पनाको वर्णन हुन्छ। आफूले भोगेका, आफूले गरेका कुराहरूको अनुभव, यसै गरी कल्पनाको वर्णन हुन्छ। हामीले भर्खरै सुनेको, पढेको कुरा पनि यिनै विषयवस्तुसँग सम्बन्धित थिए। हो, आत्मपरक निबन्धमा लेखकका निजी अनुभूतिको प्रस्तुति हुन्छ। विषयवस्तुमा अनुभवको महत्त्व हुन्छ। कुनै पनि विषयवस्तुमा आफ्नो अनुभव हुन्छ। जस्तो जुनेली रात भन्ने शीर्षकमा तपाईले निबन्ध लेख्दा तपाईका अनुभवहरू पर्छन्, मैले निबन्ध लेख्दा मेरा अनुभवहरू पर्छन्। हो, आत्मपरक निबन्धमा विषयवस्तुमा अनुभवलाई गाँसिने अथवा जोड्ने काम गरिन्छ, संयोजन गर्ने काम गरिन्छ। र निबन्धमा आदि, मध्य र अन्त्यको क्रम श्रृङ्खलाबद्ध हुने गर्छ। सुरुको घटना, बिचको घटना र अन्त्यको घटना, अथवा यसलाई हामी आदि, मध्य र अन्त्य भन्ने गर्छौँ। यसको श्रृङ्खला वितरण गरिएको हुन्छ, समेटिएको हुन्छ। यसै गरी भाइ बहिनीहरू, आत्मपरक निबन्ध कस्तो भाषा शैलीका साथ लेखिन्छ होला? हुन त तपाईहरूलाई यी विषयवस्तुहरू थाहा भइसकेका छन्, र पनि एकपटक फेरि छलफल गरौँ न हुन्छ? आत्मपरक निबन्धमा निबन्धकार स्वयंको उपस्थिति रहन्छ। मेरा रहर निबन्धमा हामीले हेऱ्यौँ नि, त्यहाँ लेखकले म यस्तो बन्नेछु, म किसान बन्नेछु, म डाक्टर बन्नेछु, म शिक्षक बन्नेछु भनेर आफ्नै विचारहरू आफ्नो उपस्थितिमा रचना गरिरहेका छन्। पाठको नमुनाबाट पनि तपाईहरूले भाषा शैली ठम्ब्याउन सक्नुहुन्छ। हो, म, आफू, हामी जस्ता प्रथम पुरुषका सर्वनामको प्रयोग हुन्छ। यसै गरी आत्मपरक निबन्धमा कल्पना र भावना मिसिने काम गर्छ। कल्पना र भावनाले स्थान पाउँछ। र पदक्रमहरू विशिष्ट किसिमका हुने गर्छन्। विशिष्ट किसिमको पदक्रम भनेको कर्ता, कर्म, क्रियाको ढाँचामा नभई
शब्दहरू अथवा पदहरू वरपर रहेर प्रयोग गरिएको हुन सक्छ, जसलाई हामी विशिष्ट पदक्रम भन्ने गर्छौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, मैले पहाड देखेँ, मैले देखेँ पहाड। यो सामान्य पदक्रममा बनेको वाक्य हो भने यो चाहिँ विशिष्ट पदक्रममा बनेको वाक्य हो। यहाँ हेर्नुहोस् त, कर्ता, कर्म, क्रियाको संरचना छ। दोस्रो वाक्यमा यो संरचना भत्किएको छ। हो, आत्मपरक निबन्धमा यस किसिमका संरचनाहरूले स्थान पाउँछन्। विद्यार्थी भाइ बहिनीहरू, हामीले अहिलेसम्म मेरो रहर निबन्धको विषयवस्तु बोध गऱ्यौँ र छलफल गऱ्यौँ। यसै गरी आत्मपरक निबन्ध लेखनको उद्देश्यका बारेमा छलफल गऱ्यौँ अनि आत्मपरक निबन्धमा प्रयोग गरिने भाषा शैलीका बारेमा छलफल गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरू, अब म तपाईँहरूलाई थप क्रियाकलापतर्फ अगाडि बढाउँछु। सबैले ध्यानपूर्वक सुन्नुहोस्, हेर्नुहोस् र क्रियाकलापमा सहभागी हुनुहोस्। हेर्नुहोस् त, ठिक बेठिक छुट्याउनुहोस्। तपाईँहरूले पाठको अभ्यास खण्डमा पनि यसलाई देख्न सक्नुहुनेछ। अभ्यास 3 हेर्नुहोस् त भाइ बहिनीहरू। हो, ठिक बेठिक छुट्याउनुहोस् भनिएको छ। अब हामी पाठका सन्दर्भहरू बुझिसकेका छौँ, प्रशस्त छलफल पनि भइसकेको छ। ठिक बेठिक छुट्याउने अभ्यास गर्छौँ। अमृत रूपी अन्नबाली किसानको पसिनाका उपज हुन्। यो वाक्य ठिक हो कि बेठिक हो? भन्नुहोस् त भाइ बहिनीहरू। स्याबास, यो वाक्य ठिक वाक्य हो। दोस्रो वाक्य छ, शिक्षकले जीवनको अन्धकार हटाउँछन्। भाइ बहिनीहरू, अनुमान गर्नुहोस् त, यो वाक्य सही छ वा गलत छ? स्याबास भाइ बहिनीहरू, तपाईँहरूको अनुमान सही छ। यो वाक्य पनि ठिक वाक्य हो। प्रहरीले बिरामीको सेवा गर्छन्। यो वाक्य ठिक छ कि छैन? प्रहरीले बिरामीको हेरचाह गर्ने कुरा त ठिक वाक्य होइन। बिरामीको हेरचाह गर्ने काम हो त डाक्टर अथवा नर्सले गर्छन्, त्यसैले यो वाक्य बेठिक वाक्य भयो। स्वस्थ हुन समाज सेवा गर्नुपर्छ होला त? अनुमान गर्नुहोस् है त। बेठिक, मिलेन। हो, यसै गरी अर्को वाक्य हेर्नुहोस्, राजनीतिमा लाग्ने सबै मानिस भ्रष्टाचारी हुँदैनन्। असल मानिसहरूले पनि त राजनीति गरिरहेका छन्, त्यसैले यो वाक्य ठिक वाक्य हो। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले सिसा कलमले चिनो लगाउनु भयो होला, ठिक बेठिकका क्रियाकलापहरू मिलाउनु भयो होला। यो अभ्यासलाई हामी अहिले यहीँ थाती राख्छौँ। तपाईँहरूले फुर्सदको समयमा कापीमा राम्रा अक्षर बनाउँदै लेखेर अभ्यास गर्नुहोस्। अहिले केही सङ्केत मात्रै दिनुहोस्। अब हामी अर्को अभ्यासतर्फ अगाडि बढ्छौँ। ठिक शब्दमा रेजा लगाउनुहोस्। ठिक चिनो लगाउनु पर्यो। क हेर्नुहोस् त, मान्छेका, समाजका, देश विदेशका कुराहरू लेखेर अरूलाई आनन्द र चेतना बाँड्ने काम खाली खाली गर्छन्। खेलाडी, नृत्यकार, साहित्यकार, डाक्टर। कसले गर्छन्? साहित्यकारले गर्छन्। अवश्य पनि। अब अर्को प्रश्न हेर्नुहोस्, खेलका माध्यमबाट देशको इज्जत बढाउने मानिसलाई खाली खाली भनिन्छ। के भनिन्छ? शिक्षक, खेलाडी, कर्मचारी, सङ्गीतकार। स्याबास भाइ बहिनीहरू, तपाईँहरूलाई यो अभ्यास पनि सजिलो लागेको छ। हो त, यसको सही उत्तर खेलाडी हो। हामीले खेलाडी शब्दमा रेजा लगायौँ। रोगीको उपचारमा निरन्तर खट्ने मानिसलाई खाली खाली भनिन्छ। रोगीको उपचारमा निरन्तर खट्ने मानिसलाई खाली खाली भनिन्छ। प्रहरी, वकिल, डाक्टर, कृषक। यो उत्तर पनि सजिलो छ, तपाईँहरूले मिलाइहाल्नुभयो। डाक्टर। न्याय निसाब सम्बन्धी छिनोफानो गर्ने मानिस खाली खाली हो। न्यायाधीश, नर्स, शिक्षक, खेलाडी। स्याबास भाइ बहिनीहरू, तपाईँहरूको अनुमान सही छ। न्याय निसाब सम्बन्धी छिनोफानो गर्ने मानिस न्यायाधीश हो। अब अर्को प्रश्न हेरौँ।
नयाँ नयाँ कुराको खोज, अनुसन्धान र आविष्कार गर्ने मानिस खाली खाली हो। को हो? पत्रकार, खेलाडी, वैज्ञानिक, पशुविद। को हो? पक्कै पनि वैज्ञानिक हो। हेर्नुहोस् त, वैज्ञानिक। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले आफ्नो किताबमा चिनो लगाउनु भयो, छलफलमा सहभागी पनि हुनुभयो। कतिपय भाइ बहिनीहरूका उत्तरहरू वरपर परेका पनि हुन सक्छन्, यी क्रमहरू नमिलेको पनि हुनसक्छ, त्यसलाई पक्कै पनि बुझ्नुभयो। मैले तपाईहरूलाई स्याबासी पनि दिइहालेँ। अब अर्को क्रियाकलापतर्फ अगाडि बढाउँ। हेर्नुहोस् है त, अभ्यास 5 मा अभ्यास रहेको छ, पाठका आधारमा उत्तर लेख्नुहोस्। हामीले पाठ पढ्यौँ, पाठका बारेमा छलफल गऱ्यौँ। अब छोटो उत्तर लेख्नुपर्ने हुन्छ। यी प्रश्नलाई ध्यानपूर्वक पढ्नुपर्छ अनि प्रश्नले के उत्तर मागेको छ त्यसलाई ठम्ब्याउनुपर्छ अनि 3-4 वाक्यमा उत्तर पुरा हुने गरी छोटो उत्तर लेख्नुपर्छ। सर्वप्रथम पाठलाई राम्रोसँग पढेर बुझ्ने, त्यसपछि प्रश्नले के उत्तर मागेको छ त्यसलाई ठम्ब्याउने अनि सफा र शुद्धसँग छोटो उत्तर लेख्ने। भविष्यमा तिमी के बन्छौ भन्ने प्रश्नमा लेखक के जवाफ दिन्छन्? उत्तर रहेको छ, हेर्नुहोस् त भाइ बहिनीहरू। भविष्यमा तिमी के बन्छौ भन्ने प्रश्नमा लेखकका विभिन्न रहरहरू देखिन्छन्। लेखक साहित्यकार, खेलाडी, डाक्टर, चित्रकार, राजनीतिज्ञ, स्वास्थ्यकर्मी आदि बन्छु भन्ने जवाफ दिन्छन्। अब अर्को प्रश्नमा छलफल गरौँ है त। लेखकलाई किन कवि, साहित्यकार बन्न मन लाग्छ? कवि, साहित्यकारहरूको मुख्य काम के हो भन्नुहोस् त भाइ बहिनीहरू? हो त, मान्छेका, समाजका, देशका कुराहरू लेखेर चेतना बाँड्ने काम हो। त्यही विषयवस्तु यो प्रश्नको मूल उत्तरका रूपमा आउनु पर्यो। हेर्नुहोस् त, साहित्यकारले मान्छे, समाज तथा देश विदेशका कुराहरू लेख्छन्। साहित्यका माध्यमबाट आनन्द र चेतना प्राप्त हुन्छ, त्यसैले लेखकलाई साहित्यकार बन्न मन लाग्छ। भाइ बहिनीहरू, यसरी सफा र शुद्धसँग हामीले उत्तर लेख्न सक्छौँ, छोटो उत्तर लेख्न सक्छौँ। उत्तर यही पर्नुपर्छ भन्ने जरुरत छैन, तर मुख्य उत्तर त यही पर्नु पर्यो। उत्तरको संरचना तपाईहरूले केही वरपर पनि बनाउन सक्नुहुन्छ। तपाईले पाठ बुझिसकेपछि जे बुझ्नुहुन्छ त्यो प्रश्नको सन्दर्भलाई ख्याल गर्दै उत्तर लेख्नु पर्यो। अब अर्को प्रश्न हेर्नुहोस् है त। किसान किन महत्त्वपूर्ण व्यक्ति हो? हामीले अघि पनि छलफल गरेका छौँ। अब यो प्रश्नको उत्तर अनुमान गर्नुहोस् त भाइ बहिनीहरू। किसानलाई किन महत्त्वपूर्ण भनिएको हो? हो त, किसानले अमृत रूपी अन्न उत्पादन गर्छन्, अन्न फलाउँछन्, बालीनालीहरू लगाउँछन्, अन्न फलाउँछन्, ती अन्नहरूलाई बजारमा बिक्री वितरण गर्छन् अनि हामी किसानभन्दा बाहेकका काम गर्ने व्यक्तिहरूले उक्त अन्न प्राप्त गर्छौँ। त्यसैले किसानलाई महत्त्वपूर्ण व्यक्ति भनिएको हो। मुख्य उत्तर त यही त हो नि। हेर्नुहोस् त, किसानले अन्न बाली उब्जाउँछन्, ती अन्न बालीबाट खानेकुरा प्राप्त हुन्छ। अमृत रूपी अन्न बाली किसानले फलाउने हुँदा किसान महत्त्वपूर्ण व्यक्ति हो। बुझिहाल्नुभयो। अब अर्को प्रश्न, कस्तो व्यक्तिलाई असल व्यक्ति भनिन्छ? विद्यार्थी भाइ बहिनीहरू, कस्तो व्यक्तिलाई असल व्यक्ति भनिन्छ? यो प्रश्नको उत्तर तपाईहरूले पाठमा हुबहु भेट्नुहुन्न। पाठका सन्दर्भहरूलाई ख्याल गर्दै आफूले बुझेका कुराहरूलाई जोड्दै उत्तर लेख्नुपर्छ। नमुना हेर्नुहोस् त। मानिसले विभिन्न क्षेत्र, पेसा वा व्यवसायमा काम गर्नुपर्ने हुन्छ। जुनसुकै क्षेत्र, पेसा वा व्यवसायमा काम गरे तापनि इमान्दार, अनुशासित र लगनशील हुनु आवश्यक हुन्छ। त्यस्ता व्यक्तिलाई असल व्यक्ति भनिन्छ। हेर्नुहोस् त, इमान्दार, अनुशासित र लगनशील व्यक्तिलाई इमान्दार व्यक्ति भनिन्छ भन्न खोजिएको हो। विद्यार्थी भाइ बहिनीहरू, हामीले प्रश्नका संक्षिप्त उत्तर कसरी लेखिन्छन् भन्ने विषयमा छलफल गऱ्यौँ। तपाईहरूले मुख्य मुख्य कुरा टिपोट पनि गर्नुभयो। यो त नमुना मात्रै हो। यसमा आधारित रहेर सफा र शुद्धसँग तपाईले उत्तर लेख्नुपर्ने हुन्छ।
आफूले लेखेका उत्तरहरू आफ्ना दाइ दिदीहरूलाई देखाउन सक्नुहुन्छ, बुबा आमाहरूलाई देखाउन सक्नुहुन्छ। जोसँग सिक्दा पनि विषयवस्तु सिक्ने कुरा त सहज भइहाल्छ नि। विद्यार्थी भाइ बहिनीहरू, हामीले आजको कक्षामा के कुरा सिक्यौँ छलफल गरौँ त? पक्कै पनि हामीले प्रश्नका उत्तर लेख्ने तरिकाहरू सिक्यौँ। खास गरेर वाक्य ठिक अथवा बेठिक के छ त्यसलाई पहिचान गर्दै बुझ्दै ठिक भए ठिक र बेठिक भए बेठिक लेख्ने कुरा सिक्यौँ। यसै गरी विभिन्न विकल्पहरू रहेका प्रश्नका उत्तरहरूमध्ये सही शब्द पहिचान गर्न सिक्यौँ र त्यसलाई रेजा लगाउने तरिकाका बारेमा छलफल गर्दै सिक्यौँ। अनि प्रश्नको संक्षिप्त उत्तर कसरी लेखिन्छ भन्ने विषयवस्तु पनि तपाईहरूले राम्रोसँग बुझ्नुभयो। यिनै अभ्यासमा आधारित रहेर गृह कार्य पनि गर्नुहोस्। आजको कक्षाको निर्धारित समय सकिनै लाग्यो। तपाईहरू सबैले सक्रियतापूर्वक भाग लिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को कक्षामा रमाइलो भेटघाट हुने नै छ। तबसम्मका लागि बिदा माग्ने अनुमति चाहन्छु। धन्यवाद। नमस्कार।